अब चाहिँ छोडेनको घरमा आइपुग्यो छोडेनको कुकुर के हो यसको नाम यसको नाम के पो बिक्की अ ए यो चाहिँ मेरो एरिया है भनेर उयो गरेको लुफी लुफीको फेरि बदमास हेर्नु नि के भन्नु अरे नाना चिया खाने मिठो छोडेनको बाजे खोइ न खाएको सुपारी हेलो भनिदिनुहोस् अब अर्को फेरि चकचक मात्रै गर्छ नि त अन्त त्यसले पुरा यत्तिकै म हेर यहाँ यो सुतेको म यसको यत्तिकै बनाइदिन्छु ट्याग पनि गरिदिनु पर्छ अँ के सँग छ सुतिरहेको यहाँ चाहिँ बसेर रमिता हेर्ने ढुङ्गा यो चाहिँ यहाँको फेभरेट ढुङ्गा ऊ माथि यही बाटो भएर आउँछ आउँदाखेरि चाहिँ अहिले चाहिँ यस्तो भइरहेको छ मौसम मौसम सुहाना है कहाँ जा रहे हो दुईजना चाहिँ यहाँ मस्त मुहालाई मेरो उयो चाहिँ उयो हो भाइ देवरको छोरी के गर्दैछ दुईजना यहाँ चाहिँ हाम्रो दाजुले चाहिँ हात बिगारेछ र नि त यहाँ ठुलो नानाले चाहिँ उयो गर्दैछ मटर निरुले चाहिँ उसको स्टुडेन्टहरू बच्चा पार्टीहरू रहेछ नि त मिसले चाहिँ के पढाउँदैछ कुनै तिमीलाई गरेको छुइन क्या राम्रो चालुफी चाउँ त चालुफी फिलिक्स र लुफी कहाँ गयो लुफी फेरि लुफी डु स्मल थिङ विथ ग्रेट इफ यु वान्ट टु बी ह्याप्पी बी लेट्स गो लुफी आइज लुफी हाम्रो प्लास्टिकै हुन्छ त्यसै प्लास्टिकै यहाँ ठुलो भनौँ नि त सबसे ठुलो बडाको बाजेको घरि हो लुफी यता आइज लुफी लुफीले बदमास छ हाम्रो लुफी त काम काम गर्नु कसको गुड बोय मेरो लुफी त गुड छ है अब सेयरहरू पनि स्विट जाउँ भाइ छोडेन म मर्सी फिलिक्स चाहिँ डाँडा घुम्नु जाँदै गरेको छोडेनले हामीलाई डुलाउनु लाँदैछ हिमाली पार्क जाँदै गरेको हामी चाहिँ बर्मेकको बदमास गर्दैछ यिनीहरू के राम्रो फुल रहेछ हौ हजुर आज मटर पुरा टिप्यो है यहाँ त सुदाना दिदीको नाति अरे हो ज्याङसुप नाम छिटो भाइ गर भाइ गर्दैन हौ गाउँमै कुकुरको गाउँ रहेछ नि त के राम्रो फुल रोपेको रहेछ हौ डल्लै बारी नै यिनीहरू चाहिँ एक्सर्साइज गर्दै हिँड्दैछ मजा आउँदैछ एक्सर्साइज गर्दै हिँड्नु फेलिक्सलाई चाहिँ मेन यहीँनिर छोडिदिनु पर्ने रहेछ हौ घरमा त एउटा एक्सर्साइज गर्दैन कि अँ सिधा हिँड्नुको लागि चाहिँ यहीँ छोड्नु पर्ने रहेछ कहाँ हुँदै गएकोले गरेको होला कि अन्त अरू
यस्तो रहेछ हिमाली पार्क. क्या सास पऱ्यो उकालो हिँडेकोले. आम्मामा यो चाहिँ बर्मेकको हिमाली पार्कबाट चाहिँ यसरी देख्दो रहेछ माथितिर. तिन बन्दरहरू चाहिँ त्यहाँ बसिरहेको रहेछ. यहाँबाट दामी देख्थेन त. ए हो र, त्यसो भोलि बिहान आउँ न अन्त. केस्तो के डर लाग्दो बे. ओह्रालो देख्दो रहेछ मजाको भ्यू पोइन्ट. यहाँबाट चाहिँ पुरा सिक्किमहरू देख्थेँ अरे कि, तर आज चाहिँ के हो यसलाई तुवालो लागेकोले गर्दाखेरि चाहिँ नदेख्दो रहेछ. बिहान भोलि बिहान समय पायो भने आउँछु अनि तपाईँहरू देखाउने छु. हामी तिन बन्दर भएको No, no, no. ब्रेकफास्ट स्टार्ट भयो हाम्रो चाहिँ. दुईजना चाहिँ प्रेममा, एकजना चाहिँ डमडममा, एकजना चाहिँ बसे खानु. खै छोडेनले कहिले गर्छ कुनि. लुफी के हेरेको तिमीले त्यहाँ? यो इस्लाम कार्डको आएको मेरो छ. के खानु भएको छोटो ए केसङ नाना? के खानु भएको? यता हेर्नुहोस् न हौ. मसीले के खाएको? आमा, आज चाहिँ यिनीहरूको चाहिँ उखु खाने डे. द घाम पनि लागिरहेछ, सनी डे. पुच्का जिस्केको जिस्केको अहिले मार्छ ढापाले. होस् होस् छोडेन, हेर्नु न. नो नो नो, केसङ नाना त लजाएर केही छैन हौ. युट्युबर औ युट्युबर, त्यसरी उखु खाएको हौ. लुफी बाई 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 लुफी बाई गएको ल. बाई लुफी. गएको ल, गएको. बाई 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 लुफी बाई. बाई बाई. निरुको फुल के राम्रो बनाएको रहेछ हौ. अब फुलहरू पसे है, देवा लाग्दैन होला नि.
कति राम्रो फुल कस्तो मजा त मजा आयो कि तर थाके पनि नि त अबै उसलाई त पुरा नि अब यो कसरी पट हो यिनीहरू चाहिँ 50 रुपियाँ हो भोलि लानुपर्छ होला हौ एक दुईवटा यिनीहरू पनि सबै सेलकै हो यिनीहरू चाहिँ कसरी पट हो सेम हो ए त्यसो यहाँकै लान्छु नि आऊ यहाँकै लान्छु है त्यसो भए त्यहाँको लाँदिनँ लड्यो आऊ फेरि हेर न के राम्रो यो लान्छु एउटा उयो छान्छु फोन होइन मैले बेसी मैले निरुकोबाट फुल किनेको के राम्रो that you're safe and that I